यहाँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरी आजको यो शनिबारको संगतिको लागि हामी सबैजना यसरी आजको संगतिमा हामीहरू छौँ। हामी आज परमेश्वरको वचन यसरी धर्मशास्त्र बाइबलबाट हामी हेर्नेछौँ। हामी आज अलिकति धर्मशास्त्र बाइबलबाट एकदम चाखलाग्दो कुरा हामी यहाँनिर हेर्नेछौँ अनि परमेश्वरले आफ्नो वचनमा भन्नुभएको कुराहरू हामी आज प्रकाशको पुस्तकबाट हामी यहाँनिर केही नयाँ कुराहरू आज हामी हेर्नेछौँ। हामी प्रकाश 21 अध्यायमा हामी हेर्ने हो भने हामी त्यहाँ के पाउँदछौँ भन्दाखेरि चाहिँ एउटा नयाँ यरुशलेमको कुरा गरेको कुराहरू हामी त्यहाँनिर थाहा गर्दछौँ। विशेष गरी आजको वचनको शीर्षक रहेको छ, आजको वचनको शीर्षक चाहिँ यस प्रकारले रहेको छ, नयाँ यरुशलेम थुमाको दुलै भनेर हामी आजको वचनलाई यहाँनिर हेर्नेछौँ। अनि परमेश्वरले हामी धर्मशास्त्र बाइबलमा विशेष गरी प्रकाशको पुस्तकलाई हामीले अध्ययन गर्दै जाने हो भने हामी त्यहाँनिर धेरै एउटा हामीले बाइबल पढ्दाखेरि कतिपय कुराहरू नदेखेको कुराहरू यो त अब अलिकति कहाँ हुन्छ र जस्तो भन्ने कुराहरू हामीलाई त्यस्तो लाग्छ। हामी मानव हाम्रो सोचमा हामी छौँ, त्यस कारणले गर्दाखेरि त्यहाँनिर एकदम नयाँ हामीलाई एकदम चाख लाग्दो, हामीलाई रोचक लाग्दो एउटा परमेश्वरको राज्यमा यस्तो प्रकारको कुराहरू रहेछ भन्ने कुराहरू चाहिँ नि हामी प्रकाशको पुस्तकमा हामी देख्दछौँ। र साथै प्रकाशको पुस्तकले चाहिँ एउटा त्यो महासङ्कष्टको 1000 वर्षको समयलाई मात्र नभइकन चाहिँ यसले चाहिँ नि येशू ख्रीष्टको विषयमा पनि यसरी भनिरहेको कुराहरू हामी यहाँनिर थाहा गर्दछौँ। प्रकाशको पुस्तकलाई प्राय हाम्रो बुझाइ चाहिँ के छ भन्दाखेरि चाहिँ नि बाइबल अध्ययन गर्दाखेरि यो चाहिँ अलिकति मानिसहरू अलिकति डराएर पढ्ने, यो चाहिँ एउटा अन्तिम दिनको पुस्तक हो भन्ने कुराहरू चाहिँ मानिसहरूको बुझाइ यहाँनिर रहेको छ। तर जहाँसम्म लाग्छ, मलाई लाग्छ त्यो कुराहरू होइन भन्छु। बाइबलमा यो प्रकाशको पुस्तकलाई यसरी अध्ययन गर्दाखेरि चाहिँ नि त्यहाँनिर एउटा भविष्यको कुराहरू पनि गरिएको छ भने चाहिँ विशेष गरी चाहिँ नि येशू ख्रीष्टको विषयमा त्यहाँनिर धेरै कुराहरू भन्न खोजिरहेको कुराहरू पनि हामी त्यहाँनिर पाउँदछौँ। र आज हामी प्रकाशको सुरुको अध्यायलाई हामीले हेर्ने हो भने चाहिँ नि हामीलाई त्यहाँनिर एउटा अनन्त अनि सर्वशक्तिमान परमेश्वर यसरी प्रकट हुनुभएको कुराहरू अनि एउटा ब्रह्माण्डको कुराहरू, सार्वभौम शासक जो एक सिंहासनमा विराजमान हुनुहुन्छ अनि जसले नै सबै कुराहरू नयाँ बनाउनु हुनेछ अनि हाम्रो परमेश्वर चाहिँ अल्फा ओमेगा हुनुहुन्छ अनि जसले आफ्नो सबै वचनहरू अनि प्रतिज्ञाहरू पुरा गर्नलाई बनाउनु हुन्छ, जसले सुरु गर्नुभयो जो विश्वासयोग्य अनि पुरा गर्नुहुनेछ भनेर चाहिँ हामी प्रकाशको सुरुको अध्यायहरूलाई हेर्दै जाने हो भने चाहिँ हामी त्यहाँनिर त्यो कुराहरू हामी पाउँदछौँ। अनि हामी प्रकाशको 6 र 7मा हामी त्यहाँनिर हेर्ने हो भने चाहिँ नि 6 र 7ले हामीलाई यो कुराहरू देखाउँदछ कि सबै छुटकारा पाएका सन्तानमा नयाँ यरुशलेममा बस्नेछन् अनि सम्पूर्ण आनन्दमा भाग लिनेछन् र परमेश्वर र थुमाको सेवा गर्नेछन् र सदा सर्वदा शासन गर्नेछन् भनेर चाहिँ यसरी 6 र 7ले पनि हामीलाई यो कुराहरू देखाउँदछ। अनि यहाँनिर विभिन्न कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि प्रकाश 3मा हामी 21को 3मा हामी त्यहाँनिर हेर्ने हुन्छ नि अनि प्रकाश 3मा उल्लेखित मानिसहरू 21को 3मा उल्लेखित मानिसहरू परमेश्वरको छोराहरू होइनन् भन्ने कुराहरू त्यहाँनिर छ। नि मत्ती 25को 21 देखि 46मा हेर्ने हो भने त्यहाँनिर त्यो कुराहरूलाई चाहिँ यसरी
एक्का मत्तीको पुस्तकले चाहिँ नि त्यहाँनिर त्यसरी व्याख्या गरेको कुराहरू चाहिँ नि हामी त्यहाँनिर पाउँदछौँ। विशेष मैले तपाईँहरूलाई अलिकति यो सुरुको कुराहरूलाई मात्र तपाईँहरूलाई यहाँनिर राखेको हो, तर तपाईँले राम्ररी अध्ययन गर्नुहोस्। हामीले यहाँनिर प्रकाशको पुस्तकबाट धेरै राम्रो कुराहरू, धेरै एकदम ब्लेसिङको आशिषको कुराहरू हामी यहाँनिर पाउनेछौँ। तर मैले तपाईँहरूलाई आज तपाईँहरूको बिचमा राख्न खोजेको परमेश्वरको वचन चाहिँ प्रकाश 21को 9 र 10 अनि 11 अनि त्यो सँगसँगै आज हामी अलि धेरै बाइबलको पदहरूलाई चाहिँ हामी हेर्नेछौँ, किनभने हामीलाई थाहा छ धर्मशास्त्र व्याख्या गर्नको लागि धर्मशास्त्र नै चाहिन्छ। हामी अरू कुराले धर्मशास्त्रको कुराहरूलाई हामी व्याख्या गर्न सक्दैनौँ। धर्मशास्त्र व्याख्या गर्नको लागि धर्मशास्त्र नै यहाँनिर चाहिने हुन्छ। त्यसकारणले गर्दाखेरि आज हामी बाइबलबाट अरू पुस्तकहरूबाट पनि यहाँनिर प्रकाशको पुस्तकले जुन पुस्तकहरूसँग रिलेटेड छ त्यो कुराहरूलाई पनि हामी आज यहाँनिर हेर्नेछौँ। यहाँनिर प्रकाश 9 र 21को 9-10 मा म यसरी पढ्नेछु हामी सबैको लागि, अनि हामी अगाडि बढ्नेछौँ। यहाँनिर यसरी लेखेको छ 9 र 10 मा, तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ म तिमीलाई थोमाकी पत्नी उहाँको दोलाई देखाउँछु। तिनले मलाई पवित्र आत्माबाट एउटा ठुलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरुशलेम मलाई देखाए। हामीले प्रकाशको पुस्तकलाई हामीले यसरी बुझ्नुपर्छ। हामीलाई थाहा छ यो प्रभु येशूको चेला जो यूहन्नाले लेखेका पुस्तक हुन्, अनि यहाँनिर यूहन्नालाई चाहिँ नि प्रभु येशूले यो विषयमा चाहिँ यसरी यहाँनिर लेख्नको लागि यसरी भन्नुभएको थियो। अनि हामीलाई थाहा छ हामी यहाँनिर 9 र 10 को कुराहरूलाई चाहिँ एउटा यो जब हामी के देख्दछौँ भन्दाखेरि चाहिँ यूहन्नालाई चाहिँ आत्मामा यसरी स्वर्गमा लगेको कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यसपछि अनि यहाँनिर आत्माले जुन कुराहरू यूहन्नाले जब ऊ स्वर्गमा गइसकेपछि देखेको कुराहरू चाहिँ उसले यहाँनिर बताएको कुराहरू हामी यहाँनिर थाहा गर्न सक्दछौँ। प्रकाश 21को 9 र 10 ले हामीलाई नयाँ यरुशलेमको विषयमा चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ नि थप पक्षहरू चाहिँ बताउँदछ। एकातिर कर्पोरेट अस्तित्व अनि हजारौं राज्यको समयमा ख्रिस्टको दुलाइ र नयाँ स्वर्ग र अनि नयाँ पृथ्वीमा सदाको लागि ख्रिस्टको पत्नी, अर्कोतर्फ परमेश्वरको पवित्र सहर भएकोले यो स्वर्गदूतहरू मध्ये एक थियो जसमा कचौराहरू अन्तिम विपत्तिहरूले भरिएका थिए, जसले चाहिँ यूहन्नालाई नयाँ यरुशलेमका र अरू पक्षहरूमा चाहिँ नि देखाउँदछन्। हामी यो कुरा चाहिँ नि यहाँनिर हामी बुझ्न सक्दछौँ। यसले के सङ्केत गर्दछ भन्दाखेरि चाहिँ कि अन्तिम तुरैको विषयमा चाहिँ हामी प्रकाशकै पुस्तकको हामी कहाँनिर देख्दछौँ भन्दाखेरि चाहिँ हामीले यसलाई हामीले 11को 15 मा हामी हेर्यौँ भने चाहिँ हामी त्यहाँनिर यो कुराहरू पाउँदछौँ। 11को 15 मा चाहिँ के भनेको छ भनेर भन्दाखेरि चाहिँ म तपाईहरु हामी सबैको लागि पढ्नेछु। अनि 7औं स्वर्गदूतले आफ्नो तुरै फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुलो आवाज गुन्जिए, संसारको राज्य हाम्रो प्रभुको र उहाँको ख्रिस्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। यहाँनिर यो हामी यो कुराहरूलाई हेर्दै जाँदाखेरि चाहिँ नि के देख्दछौँ भन्दाखेरि चाहिँ नि 11को 15 मा यहाँनिर जुन एउटा अन्तिम समयको कुराहरू जब
सातौं स्वर्गदूतले आफ्नो तुरही फुकेर त्यसपछि स्वर्गमा यस्तो एउटा ठुलो आवाज आयो, संसारको राज्य हाम्रो प्रभुको र उहाँको ख्रिस्टको राज्य भएको छ अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ। त्यो चाहिँ नि अब आउने समयमा जुन हामीलाई थाहा छ, यो प्रकाशको पुस्तकले भन्न खोजेको कुराहरूमा चाहिँ यहाँ चाहिँ नि येशू ख्रिस्टले संसारमा भएका यी संसारमा पनि उहाँले चाहिँ राज्य गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ के त यहाँनिर यसरी उद्धृत गरिरहेको कुराहरू हामी यहाँनिर पाउँदछौँ, जसमा कचौराको विपत्तिहरू सम्मिलित छन् र नयाँ यरुशलेमको स्थापनाको लागि हो। हामी यो कुराहरू चाहिँ यहाँबाट हामी पाउँदछौँ। त्योभन्दा अगाडि म अलिकति के जोड्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले बाइबलमा हेर्ने हो भने जुन हामी यही प्रकाशकै पुस्तकमा हामी तल हेर्दै जान्छौँ 11 मा अहिले एकछिनमा हामीले हेर्दै गइसकेपछि हामी के पाउँदछौँ भने चाहिँ त्यहाँनिर नयाँ यरुशलेम पुनः स्थापना भइसकेका, पुनः उत्पन्न भएको अनि पुनः रूपान्तरित र महिमामा भएको सन्तहरूको समग्र उहाँ स्वर्गबाट आउनुहुनेछ, किनकि उहाँ स्वर्गबाट ओर्लनु हुनेछ। हामी प्रकाश 10 मा हामी यो कुराहरू 21 को 10 मा यो पाउँदछौँ भने यही कुरालाई चाहिँ अनि प्रभुको दासले पनि यहाँनिर हामी हिब्रूको पुस्तकमा पनि हामी यो कुराहरूलाई यसरी पाउँदछौँ। यहाँनिर हामी हिब्रू 11 को 16 मा हामी यो कुराहरू हेर्नेछौँ। म तपाईहरुलाई धेरै त्यो गहिराईमा त म जाँदिनँ, किनभने समय कम्ती भएको कारणले गर्दाखेरि चाहिँ म तपाईहरुलाई यी कुराहरूले कसरी भन्न खोजिरहेको छ भन्नेतिर मात्र म आजको वचनबाट तपाईहरुलाई बुझाउन चाहन्छु। यहाँ 16 ले के भनेको छ भने, तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्, यसै कारण परमेश्वर तिनीहरूको परमेश्वर भनी पुकारिन शर्माउनु हुन्न, किनभने उहाँले तिनीहरूको निम्ति एउटा शहर तयार पारिदिनु भएको छ। विश्वासद्वारा आफ्नो परीक्षा माफ गर्नुहोस्, हामीले यहाँनिर 16 मा यो कुराहरू हेर्यौं। अब त्यस्तै गरी हामी यता यसकै 11 को 16 मा पनि हामी त्यो कुराहरूलाई हामी हेर्नेछौँ। माफ गर्नुहोस्, 22 को 16 मा पनि हामी यो कुराहरूलाई हेर्नेछौँ। 12 को 16 मा है, बाह्र को 16 मा पनि यहाँनिर यसरी भनिएको छ, माफ गर्नु 12 को 22 मा यो अलिकति यो बाइबल यो अक्षर अलि सानो भएको कारणले अलिकति यो हेर्नमा अलिकति रङ भएको छ, माफ गर्नु होला। 12 को 22 मा यसरी भनेको छ, तर तिमीहरू त सियोन पर्वतमा आएको छौ, जीवित परमेश्वरको शहर स्वर्गीय यरुशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएको छौ। यहाँनिर परमेश्वरले आज हामीलाई हाम्रो लागि चाहिँ जुन एउटा नयाँ यरुशलेम यहाँनिर बनाउनु भएको छ, अर्थात् यूहन्नालाई चाहिँ परमेश्वरले चाहिँ एउटा नयाँ यरुशलेमको दृश्य त्यहाँनिर देखाइरहनु भएको कुराहरू चाहिँ हामी यहाँनिर थाहा गर्न सक्दछौँ। अनि जब हामी ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ के हो त, हामी त्यो नयाँ यरुशलेम अर्थात् नयाँ त्यो शहरमा चाहिँ के हुन्छ त, स्वर्गीय यरुशलेममा चाहिँ हामीहरू चाहिँ के त त्यहाँनिर जीवित परमेश्वरको शहर स्वर्गीय यरुशलेममा हामी चाहिँ एउटा त्यो एउटा आनन्द उत्सव मनाउन चाहिँ के हो त हामी त्यसरी त्यहाँनिर हुनेछौँ। त्यसकारणले गर्दाखेरि अर्को कुरा चाहिँ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ नयाँ यरुशलेमले परमेश्वरको महिमालाई चाहिँ के त अभिव्यक्ति गर्नेछ। जसरी हामी यहाँनिर देख्दछौँ
ज्यास्पर स्टोन देखा पर्दछ। अनि बाइबलमा ज्यास्पर स्टोन एक बहुमूल्य ढुङ्गा हो र गाढा हरियो रङको छ, जसले परमेश्वरको ईश्वरीय जीवनको समृद्धिको पूर्णतालाई जनाउँछ। प्रियहरू, आज तपाईँ र मैले बुझ्नु पर्दछ, हामी प्रकाशको पुस्तकमा हामी यो कुराहरू देख्दछौँ। त्यहाँनिर विभिन्न प्रकारको रत्नहरू जोडिएको कुराहरू चाहिँ त्यहाँनिर गरेको छ। अनि यही कुरा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ नि प्रकाशको पुस्तक सँगसँगै हामीले यो कुरा चाहिँ कहाँ पाउँदछौँ भन्दाखेरि चाहिँ नि ज्यास्पर चाहिँ नि एउटा के त रकमा चाहिँ नि एक हिरा हो, त्यो चाहिँ होइन, एकदम बहुमूल्य हिरा हो। अनि यहाँ दुई फरक हिब्रू शब्दहरू चाहिँ नि बाइबलमा ज्यास्परको रूपमा अनुवादन गरिएको छ। नम्बर 1 मा चाहिँ नि एसफाफे भन्ने छ भने र नम्बर 2 मा चाहिँ नि एसपीएस भन्ने चाहिँ नि दुईवटा चाहिँ नि हिब्रू शब्दहरू चाहिँ नि यहाँनिर यसले चाहिँ उच्चारण गरेको छ। यो कुरालाई हामी कहाँनिर देख्न पाउँदछौँ भन्दाखेरि चाहिँ नि प्रस्थान हामी 28 को हामी 20 र 39 को 13 मा हामी त्यहाँनिर देख्दछौँ। हारूनको प्रधान पुजारीको अनि ब्रेस्टप्लेटमा अन्तिम वा 12औं गहना वर्णन गर्ने शब्द त्यहाँनिर छ। हामीले भन्न खोजेको कुरा के छ भने चाहिँ नि जब हारूनलाई चाहिँ नि परमेश्वरले चाहिँ नि जुन एउटा पुजारी पदमा जब उहाँले नियुक्त गर्नुभयो, अनि पुजारी पदमा हारूनलाई नियुक्त गरिसकेपछि जब हारूनले जुन वस्त्र लगाएको थियो, अनि त्यहाँनिर चाहिँ नि के त त्यो एउटा रत्नहरूको जुन चाहिँ नि त्यहाँनिर एउटा हिराहरूको चाहिँ कुरा गरिएको छ। तपाईँहरूले प्रस्थानको पुस्तकमा त्यो कुराहरूलाई चाहिँ के हो त अध्ययन गर्न सक्नुहुन्छ। त्यहाँनिर त्यसरी भनेको छ। विभिन्न 12वटा रत्नहरूले चाहिँ के त उसको चाहिँ उसले लाउने अगाडिको जुन छाती पातामा चाहिँ के हो त त्यो रत्न चाहिँ भरिएको हुनु पर्दछ। भन्न खोजेको कुरा के छ भने आज यो ढुङ्गाले चाहिँ यो स्टोनले चाहिँ के देखाउँछ, ज्यास्पर स्टोनले चाहिँ के देखाउँदछ भन्दाखेरि चाहिँ नि एउटा बहुमूल्य एउटा हिरा भएको कारणले गर्दाखेरि चाहिँ जसले चाहिँ एउटा परमेश्वरको ईश्वरीय जीवनको समृद्धिको पूर्णतालाई जनाउँछ। महिमा भनेको चाहिँ ईश्वरको अभिव्यक्ति हो र ईश्वरीय जीवनको चम्किलो हो। परमेश्वरमा मात्र, अन्तमा विश्वासीहरूमा र अन्तमा नयाँ यरुशलेममा। जब यूहन्नालाई स्वर्गमा पहिलोपल्ट ल्याइएको थियो तब उनले सिंहासनमा बसिरहेको व्यक्ति ज्यास्पर स्टोन र सार्डियस जस्तो देखिन्थ्यो। त्यो भन्न खोजेको कुरा चाहिँ के छ भने त्यहाँनिर जो सिंहासनमा बस्नु भएको थियो त्यहाँनिर एउटा चम्किरहेको उहाँको सिंहासन चाहिँ एउटा चम्किलो एउटा ज्योति चाहिँ त्यो सिंहासनबाट चाहिँ आइरहेको थियो। जुन यहाँनिर जुन ज्यास्पर स्टोनले चाहिँ के देखाउँदछ भन्दाखेरि चाहिँ त्यहाँनिर जुन प्रकारको एउटा चहकिलो त्यो प्रकारको चाहिँ ज्योति त्यहाँबाट आइरहेको थियो। अर्थात् सिंहासनमा बस्नु हुने चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो, हैन। अनि जस्पर जस्तै सार्डियस पनि बाइबलको सबैभन्दा बहुमूल्य ढुङ्गा हो, जुन खैरो रातो रङको छ, जुन ख्रीष्टको छुटकाराको रगतको प्रतीक हो। यसले यो संकेत गर्दछ कि यूहन्नाको समयमा महान न्यायहरू भन्दा पहिले मानिसहरूलाई पापबाट छुटकाराको खाँचो परेको थियो। त्यसो भए सिंहासनमा बस्नुहुने एक उद्धारक परमेश्वर देखा पर्दा सार्डियस र जीवन दिने परमेश्वर देखा पर्दा त ज्यास्पर हुनुहुन्थ्यो। भन्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ अब यहाँनिर त्यो जुन दुईटा स्टोनहरूले चाहिँ के देख्दछ भने एउटा जीवन दिने परमेश्वर र अर्को चाहिँ के हो त एउटा उद्धार गर्ने परमेश्वर, जसले चाहिँ के हो त मानिसलाई चाहिँ पापबाट चाहिँ छुटकारा दिनुहुने परमेश्वरको चाहिँ खाँचो परेको कुराहरू चाहिँ के हो त यहाँनिर देखाएको कुराहरू हामी यहाँनिर थाहा गर्दछौँ। प्रियहरू, एकदम रोचक कुराहरू छ यहाँनिर। परमेश्वरले जुन एउटा बहुमूल्य कुराहरू बनाउनु भएको थियो, अनि त्यही बहुमूल्य कुरा चाहिँ के हो त उहाँले आफ्नो प्रतीकको रूपमा पनि कतिपय कुराहरू चाहिँ उहाँले चाहिँ यसरी बनाउनु भएको थियो है।
आज हामीले यो कुराहरूलाई चाहिँ एकदम राम्ररी बुझ्नुपर्छ। अनि आज हाम्रो परमेश्वर एक छुटकारा दिने परमेश्वर हुनुहुन्छ। हामी यहाँनिर एफिसीको पुस्तकमा हामी यो कुराहरूलाई हेर्ने हो भने हामी त्यहाँनिर पाउँदछौँ। एफिसीको पुस्तकले पावलले यहाँनिर यसरी भनेको छ। एफिसी 1:7 हामी यो कुराहरूलाई यसरी यहाँनिर पाउँदछौँ। उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा हामी पाउँदछौँ। हेर्नुहोस् है, अब यहाँनिर जुन त्यो स्टोनको जुन एउटा सार्डियस स्टोन र जुन त्यहाँनिर ज्यास्पर स्टोनको त्यहाँनिर कुरा गरेको छ। अनि यहाँनिर एफिसीको पुस्तकले यहाँनिर भनेको छ जुन अनुग्रह उहाँले हामीलाई उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पाप क्षमा हामी पाउँदछौँ। हेर्नुहोस् त, आज भन्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ नि यसो ख्रिस्टको अनुग्रहको कारणले आज तपाईँ र मैले चाहिँ के गर्दछौँ, उहाँले जुन कल्भरी क्रुसमा बगाउनु भएको जुन रगतद्वारा चाहिँ आज तपाईँ र मलाई उहाँले चाहिँ के गर्नुभएको छ, उद्धार गर्नुभएको छ। अर्को भाषामा भन्ने हो भने चाहिँ हाम्रो पाप क्षमाको लागि चाहिँ यसु ख्रिस्टले कल्भरी क्रुसमा उहाँले चाहिँ हाम्रो उद्धारको लागि चाहिँ उहाँले रगत बगाउनु भएको छ। अनि उहाँ चाहिँ के हो त, एउटा जीवन दिने परमेश्वर हुनुहुन्छ जसले उहाँले कल्भरी क्रुसमा रगत बगाउनु भयो। अनि त्यो रगत बगाउनु भएको कारणले गर्दाखेरि चाहिँ नि उहाँले चाहिँ हामीलाई जीवन दिनुभएको कुराहरू हामी यहाँनिर थाहा गर्न सक्दछौँ। अर्को कुरा हामी यहाँनिर पहिलो कोरिन्थी हामी 15:45 हामी हेर्ने हो भने पनि यहाँनिर हामी यो कुराहरू थाहा गर्न सक्दछौँ। यसकारण यस्तो लेखेको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। अब यसको चाहिँ हामीलाई थाहा छ, किनभने आदम चाहिँ एउटा प्राणमा, एउटा शरीरमा चाहिँ के हो त, एउटा मानिस चाहिँ एउटा आदम हुनुहुन्थ्यो भने चाहिँ नि एउटा आदम चाहिँ एउटा जीवित प्राणी हुनुभयो भने अन्तिम आदम चाहिँ के हो त, जीवन दिने आत्मा। भन्न खोजेको के छ भन्दाखेरि जसले चाहिँ नि येशू ख्रिस्टलाई चाहिँ यहाँनिर आदमको पनि कुरा गरेको छ, जसले चाहिँ नि के हो त, आज मानिसलाई चाहिँ के हो त, जीवन दिनु भएको छ। जसले चाहिँ उहाँले चाहिँ आज हामीलाई एउटा हाम्रो अनन्त जीवन उहाँले हामीलाई चाहिँ त्यो एउटा अनन्त जीवन चाहिँ दिनुभएको छ। उहाँ चाहिँ जीवन दिने परमेश्वर हुनुहुन्छ। उहाँ हामीलाई मात्र पापहरूलाई, पापबाट छुटकारा, आज हामी पापीहरूलाई चाहिँ के हो त, परमेश्वरले चाहिँ पापबाट छुटकारा दिन चाहनुहुन्छ। तर उहाँको ईश्वरीय जीवन पनि आज तपाईँ र मलाई चाहिँ दिन चाहनुहुन्छ। हामी यूहन्ना 6:33 हामी त्यही कुराहरू हामी त्यहाँनिर देख्दछौँ। उहाँ चाहिँ एउटा स्वर्गबाट चाहिँ एउटा रोटीको रूपमा चाहिँ यसरी ओर्लेर आएको कुराहरू चाहिँ हामी त्यहाँनिर देख्दछौँ। अनि जसले चाहिँ के हो त, त्यहाँनिर एउटा जीवन दिने कुराहरू चाहिँ के हो त, त्यहाँनिर गरेको कुराहरू हामी पाउँदछौँ। यहाँनिर हामी यूहन्ना 6:33 हेर्ने हो भने यहाँनिर यसरी भनेको छ, किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ले आउँछ र संसारलाई जीवन दिन्छ। हैन, भन्न खोजेको के छ भने एउटा सांकेतिक रूपमा चाहिँ यहाँनिर चाहिँ एउटा जो एउटा रोटीको रूपमा चाहिँ एउटा येशू ख्रिस्टलाई यहाँनिर चाहिँ एउटा केन्द्रित गरिरहेको छ। सांकेतिक भाषा यहाँनिर यसरी भनिएको छ, जसले चाहिँ हामी पहिलो कोरिन्थीको पुस्तकमा हेर्ने हो भने त्यहाँनिर प्रभु भोजको विषयमा त्यहाँनिर देखेको छ। हामी 11 हेर्ने हो भने हामी त्यहाँ थाहा गर्दछौँ जुन येशू ख्रिस्टले भन्नुभएको छ, उहाँले चाहिँ आफ्नो शरीरलाई चाहिँ एउटा रोटीमा एउटा रोटीसँग एउटा तुलना गर्नु भएको छ भने चाहिँ आफ्नो रगतलाई चाहिँ एउटा दाखरसमा चाहिँ उहाँले चाहिँ के त एउटा तुलना गर्नुभएको छ। अहिलेको समयमा हामीले प्रभुभोज लिने भने हामी यो कुराहरूलाई यही कुराहरू चाहिँ त्यहाँनिर सांकेतिक रूपमा चाहिँ यसरी
भनेको कुराहरू हामी थाहा गर्न सक्दछौँ। अर्थात् भन्न खोजेको कुरा चाहिँ के छ भने येशू ख्रीष्ट चाहिँ नि जो चाहिँ एउटा स्वर्गबाट आउनु भएको छ। हामीलाई थाहा छ येशू ख्रीष्ट चाहिँ नि पहिला जब एउटा संसारमा जुन एउटा मानिस रूपमा उहाँ चाहिँ जसरी आउनु भएको छ, उहाँ स्वर्गबाट एउटा ओर्ली आउनु भएको छ, जसले चाहिँ नि स्वर्गबाट ओर्ली आएर जब उहाँ कल्वरी क्रुसमा मर्नु भएको छ, जब कल्वरी क्रुसमा मरिसकेपछि चाहिँ उहाँले चाहिँ के गर्नु भएको त सारा संसारलाई चाहिँ उहाँले चाहिँ एउटा जीवन दिनुभएको छ। अर्थात् जसले उहाँमाथि विश्वास गर्दछ, जसले उहाँको येशू ख्रीष्टको कल्वरी क्रुसमा जब उहाँ मारिनु भएको छ, उहाँ गाडिनु भएको छ, उहाँ पुनरुत्थान हुनुभएको छ, यो कुरामा जसले विश्वास गर्दछ अनि ती मानिसहरूले चाहिँ के हो त अनन्त जीवन पाउने छन्। अर्को कुरा हामी यहाँनिर के देख्दछौँ भन्दाखेरि चाहिँ नि तर हर महान फैसलाहरू पछि जब सबै मुक्ति पाएको विश्वासीहरूको महिमा हुनेछ र पुनरुत्थान हुन्छ, मुक्तिको आवश्यक हुन्छ त्यहाँनिर, तसर्थ नयाँ यरुशलेमको उपस्थिति केवल यास्पर स्टोन हो जुन परमेश्वरको ईश्वरीय जीवनको पूर्णता भएको छ र उहाँको विस्तारित अभिव्यक्ति हुनलाई परमेश्वरको महिमाको रूपमा चम्किरहेको कुराहरू हामी यहाँनिर थाहा पाउँदछौँ। हामी प्रकाश 21:11 हेर्ने हो भने हामी यो कुराहरूलाई हामी यहाँनिर प्रष्ट रूपमा हामी यहाँनिर देख्न सक्दछौँ। त्यसमा परमेश्वरको महिमा थियो र त्यसको चमक बहुमूल्य रत्नहरू तथा बिल्लोर अनि स्फटिक जस्तो चहकिलो थियो। आज परमेश्वरको महिमा चाहिँ के हो त यो प्रकारको एउटा बिल्लोर हैन, जुन एकदम चहकिलो त्यो एउटा ज्योतिले भरिएको जुन एउटा त्यो प्रकारको परमेश्वरको महिमाको रूपमा चाहिँ एउटा चम्किरहेको कुराहरू यहाँनिर हामी देख्न सक्दछौँ। प्रियहरू, पुनरुत्थानको समयमा सबै ईश्वरीय जीवन पाइसकेका सबै विश्वासीहरूले उनीहरूको आत्मामा प्रारम्भिक महिमा दिव्य जीवनको चमक प्राप्त गर्दछन्। हामीहरू विश्वासीहरू, ज्योतिहरू वा बत्तीहरू बोक्नेहरू, प्रकाशको सन्तानहरू, हामी यो कुरा चाहिँ एफिसीको पुस्तकमा हामी पाउँदछौँ। अर्थात् हामीलाई के भनेको छ भने आज तपाईँ र म चाहिँ संसारको ज्योति हो। आज हामी चाहिँ एउटा संसारमा एउटा ज्योति भएर चम्कनु पर्ने कुराहरू हामी त्यहाँनिर देख्दछौँ। हामी एफिसीको पुस्तकमा हामी त्यो कुराहरू देख्दछौँ भने चाहिँ अर्को कुरा हामी यहाँनिर मत्तीको पुस्तकमा के कुराहरू पाउँदछौँ भने मत्ती 5:14 चाहिँ के कुराहरू भन्दछ भन्दाखेरि चाहिँ तिमीहरू संसारको ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन हैन। आज एफिसीको पुस्तकले पनि त्यही भन्दछ अनि मत्तीको पुस्तकले पनि आज हामी ख्रीष्टमा विश्वास गर्नेहरूलाई चाहिँ के हो त एउटा ज्योतिको रूप, आज तिमीहरू चाहिँ एउटा ज्योति हौ हैन, जो चाहिँ एउटा संसारमा तिमीहरू छौ। अर्को भाषामा भन्ने हुन्छ नि जहाँनिर चाहिँ अन्धकार छ, जहाँनिर अहिलेको यो पुस्तालाई हेर्ने नि जो पुस्ताहरू चाहिँ एउटा बाङ्गो, एउटा टेढो, एउटा विकृति ल्याउने पुस्ताहरू छ, ती पुस्ताहरूको बीचमा पनि आज तपाईँ र म चाहिँ परमेश्वरको ज्योति भएर चाहिँ यसरी चम्किरहेको छौँ। अनि यो कुराहरू चाहिँ हामी यहाँनिर देख्दछौँ प्रियहरू। अर्को कुरा हामी यही कुरालाई चाहिँ नि के भनेका छन् भन्दाखेरि चाहिँ नि पत्रुसले चाहिँ यसरी यहाँनिर भनेको कुराहरू हामी यहाँनिर देख्न सक्दछौँ। हामी दोस्रो पत्रुसको पुस्तकमा हामी यो कुराहरू देख्दछौँ। दोस्रो पत्रुस 2 हामी 15 हेर्ने हो भने यो कुराहरू हामी यहाँनिर पाउँदछौँ। सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका छन्, खराब कामको लाभ असल मान्ने बाउरको छोरा बालमको पछि तिनीहरू लागेको छन्। भन्न खोजेको कुरा के हो भने मैले अघि नै यहाँनिर भनिहालेँ,
आज तपाईँ र म यस्तो ठाउँमा छौँ, यस्तो ठाउँमा परमेश्वरले तपाईँ र मलाई यसरी राख्नु भएको छ। जुन यो संसार छ, जुन यो संसार चाहिँ एउटा खराब छ, यो संसार एउटा अन्धकार छ। अनि जुन यो संसार चाहिँ एउटा सबै मानिसहरू एउटा नराम्रो काममा लागेको छन्। जो मानिस एउटा व्यभिचारमा लागेको छ, जो मानिस एउटा डाहा, एउटा कलह, हैन, अनि एउटा खराब कामको चाहिँ नि त्यो प्रकारमा सबै मानिसहरू खराब काममा लागिरहेका छन्। एउटा अनि त्यस्तो मानिसहरूको बीचमा आज परमेश्वरले तपाईँ र मलाई चाहिँ नि उहाँको एउटा ज्योति भएर हामीहरू चम्केको छौँ भन्ने कुराहरू चाहिँ के त आज हामी यहाँबाट चाहिँ यसरी हामी बुझ्न सक्दछौँ। जब हामी ईश्वरीय जीवनमा बढ्दै जान्छौँ, यो ईश्वरीय जीवनले हाम्रो प्राणलाई समृद्धि तुल्याउँछ। प्रियहरू, आज हामीले बुझ्नुपर्छ, यदि तपाईँ र म साँच्ची नै यदि त्यो प्रकारको ज्योतिको जीवन यदि तपाईँ र मैले हामी ज्योतिमा हामी चम्किरहेको छौँ भने चाहिँ नि तपाईँ र म चाहिँ नि त्यो एउटा ईश्वरीय जीवन तपाईँ र ममा आउँछ। ईश्वरीय जीवनमा जब तपाईँ र म बढ्दै जान्छौँ भने अनि ईश्वरीय जीवनले हाम्रो प्राणलाई समृद्धि तुल्याउँछ, हामीलाई अर्को महिमामा चाहिँ नि परिणित चाहिँ गर्नेछ। एउटा महिमाबाट अर्को महिमामा चाहिँ के हो त तपाईँ र मलाई चाहिँ यसरी परिणित गर्नेछ। अनि यो कुराहरू बुझ्दाखेरि प्रियहरू एकदम हामी एउटा खुसी हुनुपर्ने, हामी एउटा आनन्दित हुनुपर्ने कुराहरू चाहिँ नि के त यहाँनिर यसरी गरेको कुराहरू चाहिँ हामी यहाँनिर थाहा गर्न सक्दछौँ। यसमा महिमाका धेरै छोराहरू बन्ने छन्। अनि हामी हिब्रूको पुस्तकमा हामी त्यहाँनिर देख्दछौँ। तपाईँहरूले हिब्रू 2:10 हेर्नुभयो भने त्यो कुराहरू तपाईँहरूले त्यहाँनिर पाउनुहुनेछ। अनि हामी ख्रीष्टसँगै चाहिँ के हो त महिमामा हामी हुनेछौँ, महिमा हुनेछौँ। भन्न खोजेको कुरा के छ भन्दा चाहिँ नि आज हामी म तपाईहरूलाई यहाँनिर पुस्तकबाटै म यहाँनिर हामी हेर्नेछौँ। हिब्रूको पुस्तकमा हिब्रू 2:10 हामी हेऱ्यौँ भने हामी यो कुराहरू थाहा गर्नेछौँ। भन्न खोजेको कुरा के हो त, यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ, उहाँले नै धेरै सन्तानलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टद्वारा सिद्ध तुल्याउनु भयो। प्रियहरू, आज तपाईँ र मैले यो कुराहरूलाई एकदम ध्यान दिएर हामी बुझ्नुपर्छ। आज येशू ख्रीष्टले कल्वरी क्रुसमा उहाँ मर्नु भएको कारण, उहाँमाथि कष्ट भोग्नु भएको कारण आज तपाईँ र मलाई चाहिँ नि के हो त उहाँले चाहिँ नि त्यो महिमामा चाहिँ नि के हुनुहुन्छ त उहाँले ल्याउनु हुनेछ, आज ल्याउनु हुनेछ। यहाँनिर हिब्रूको पुस्तकले चाहिँ नि यो कुराहरू चाहिँ नि भनेको छ। अनि नयाँ यरुशलेममा परमेश्वरको अभिव्यक्तिको लागि हामी परमेश्वरको महिमाको चाहिँ के हो त वहन गर्दछौँ। अनि यो कुराहरूबाट आज तपाईँ र मैले चाहिँ के त थाहा गर्नु पर्दछ। अनि नयाँ यरुशलेमको थुमाको शुद्ध दुलाई हामी त्यहाँनिर देख्दछौँ। अनि एउटा यो कुराहरूलाई चाहिँ नि हामीले इजकियलको पुस्तकमा पनि त्यहाँनिर भनेको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। अनि जुन एउटा बेबिलोनको दृश्य त्यहाँनिर छ, अनि बेबिलोनलाई चाहिँ नि जुन यो प्रकाशको पुस्तकले यसरी त्यहाँनिर भनेको छ, म यसलाई चाहिँ यहाँनिर पढ्न चाहन्छु। प्रकाश 17 हामी 1देखि 3 हामी यहाँनिर हेर्नेछौँ। यसले भन्न खोजेको कुरा के हो त, ती 7 कचौरा लिने 7 स्वर्गदूतहरू मध्ये एकजनाले म कहाँ आएर मलाई भने, यता आऊ, म तिमीलाई धेरै पानीहरूमा बसेकी त्यस महावेश्यालाई दिएको इन्साफ देखाउँछु। त्यससँग पृथ्वीका राजाहरूले व्यभिचार गरेका छन् र पृथ्वीका बासिन्दाहरू त्यसका व्यभिचारको मध्यले मातेका छन्। अनि तिनले मलाई आत्मामा बोकेर एउटा उजाड स्थान भित्र लगे। त्यहाँ 7वटा शिर र 10वटा
सिंह भएको ईश्वर निन्दाका नाउँहरूले भरिपूर्ण भएको चहकिलो रातो रङको पशुमाथि बसेकी एउटा स्त्रीलाई मैले देखेँ। यसले चाहिँ के कुरा गरेको छ भन्दाखेरि चाहिँ यसले चाहिँ यहाँनिर एउटा बेबिलोनको दृश्यलाई एउटा अर्को भाषामा भन्ने चाहिँ एउटा वेश्या बेबिलोनको दृश्यलाई चाहिँ यसले यहाँनिर देखाएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यो 17को 1-3 7वटा कचौरा मध्ये एक भएको एक स्वर्गदूतले यूहन्नालाई थुमाकी पत्नी दुलाईलाई हेर्न मद्दत गर्दछ। उनी पवित्र सहर यरुशलेम हो। केहीले यसलाई नयाँ सहरको शाब्दिक वर्णनको रूपमा चाहिँ नि लिन्छन्। अरूले यसलाई थुमाका उद्धार पाएका व्यक्तिहरूको स्वर्गमा जीवनको लागि एक जटिल व्यक्तिको रूपमा चाहिँ नि बुझ्दछन्। आज यो कुराहरू चाहिँ के हो त यहाँनिर हामी देख्दछौँ। अनि एक ठुलो अग्लो पहाडमा, अनि यो कुराले अर्को कुरा पनि के भनेको छ भन्दाखेरि चाहिँ गोग र मागोगको विनाशपछि हामी सबैले इजकिएल 38 र 39 हामी हेर्ने हो भने त्यहाँनिर त्यो कुराहरू गोग र मागोगको विनाश पछिको कुराहरूमा चाहिँ त्यहाँ गरेको तपाईँहरूले देख्नुहुन्छ। तपाईँले त्यहाँनिर पढ्न सक्नुहुन्छ। अहिले समय लामो भएको कारणले मैले सबै कुराहरू तपाईँहरूको बीचमा राख्न सक्दिनँ। धेरै अग्लो डाँडामा परमेश्वरको भावी मन्दिर हेर्नको लागि लगियो। यद्यपि विश्वासीहरू पृथ्वीमा दुःख कष्टको सामना गरिरहेका छन्। हामी प्रकाश 11:2 हेर्ने भने हामी त्यो कुराहरू पाउँदछौँ। अनि पवित्र सहरमा उनीहरू साँचो जीवन सुरक्षित भयो भने स्वर्ग यदि अचानक देखा पर्ने छ। हामी कलसी 3:4 तपाईँले यो कुराहरूलाई हेर्नुभयो भने 3:3 र 4 हेर्नु भने यो कुराहरू तपाईँले त्यहाँनिर पाउनु हुनेछ। 21:11 परमेश्वरको महिमा ज्यास्परको जस्तो देखिन्छ। अनि प्रकाश 4:3 पारदर्शी सहरबाट टाढा जान्छ, जुन एउटा क्रिस्टल एउटा चहकिलो रूपमा चाहिँ के हो त स्पष्ट देखिन्छ। अर्थात् हामी 21:18 हेर्ने हो भने यो कुराले चाहिँ के त त्यहाँनिर हामी पाउँदछौँ। 21:18 म अब अन्तिमतिर छु। अन्तिमतिर म यहाँनिर तपाईँहरूको बीचमा अन्तिममा आएको छु है त। त्यो पर्खाल 21:18 यहाँनिर छ। त्यो पर्खाल बिल्लौरले बनेको थियो र सहर चाहिँ निखुर सुनले बनेको थियो र सफा काँच जस्तै त्यो चम्कन्थ्यो हैन। एउटा क्रिस्टल एउटा काँचको रूपमा यहाँनिर एकदम सुन्दर एकदम क्लिन एउटा सहर चाहिँ त्यहाँनिर एउटा भएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। प्रियहरू, आज हामीले यो प्रकाशको पुस्तकबाट आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने आज परमेश्वरले जुन यहाँनिर मैले दुईटा कुराहरूलाई तपाईँहरूको बीचमा यहाँनिर राख्न खोजेको थिएँ, एउटा सार्डियस स्टोन र अनि एउटा जास्पर स्टोन, अनि त्यसको दुईटै कुराहरू चाहिँ मैले तपाईँहरूको बीचमा राखेको छु। आज यहाँनिर यी कुराहरूले चाहिँ के हो त येशू ख्रीष्टलाई चाहिँ के त एउटा प्रतीक एउटा प्रतिनिधित्व एउटा प्रतीकको रूपमा चाहिँ के त एउटा देखा परेको कुराहरू चाहिँ हामी यहाँनिर देख्दछौँ। प्रियहरू, आज हामीले प्रकाशको यो पुस्तकलाई चाहिँ के त यसरी हामीले बुझ्नुपर्ने छ। परमेश्वरले यहाँहरू सबैलाई वचनमा आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हे प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँको अनमोल रगतले हाम्रो पापहरू पखाल्नलाई मोल तिरेर छुटकारा दिनुहुन्छ। तर तपाईँको छुटकारा अनन्त विनाशबाट हाम्रो उद्धार मात्र होइन, हाम्रो लागि तपाईँको लक्ष्य उद्देश्य तपाईँको ईश्वरीय जीवन पाउनु, परिपक्वतामा बढ्न र तपाईँको कर्पोरेट दुलै र पवित्र सहर नयाँ यरुशलेम, नयाँ स्वर्ग र नयाँ पृथ्वी सदाको लागि बन्ने तपाईँको महिमा सबै सन्तहरूमा ईश्वरीय जीवनको पूर्णताबाट बाहिर हामी त्यसै गरी चम्कन सकौँ। परमेश्वर, आज तपाईँले हामीलाई सहायता गर्नुहोस्। यो संसार एकदम अन्धकारमा छ अनि हो प्रभु, आज यो संसारमा एउटा मानिसहरू जुन अन्धकारमा छन्
अनि आज यो संसार एउटा विकृतितिर छ, आज यो संसारको मानिसहरू एउटा बाङ्गो टेढो बाटोतिर छन्। तर प्रभु आज तपाईँले हामीलाई यो ठाउँमा एउटा ज्योतिको रूपमा एउटा तपाईँले राख्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी यहाँनिर जुन प्रकारको एउटा रत्नहरू तपाईँको जब यूहन्नाले जुन सिंहासनमा जुन एउटा चम्किरहेको जुन एउटा रत्नहरूलाई त्यहाँनिर देखेका थिए। अनि साँच्चै नै प्रभु आज यो संसारमा आज हामीहरू पनि प्रभु तपाईँको एउटा ज्योति भएर हामी त्यसै गरी चम्किरहन सकौँ भनी हामी प्रार्थना गर्दछौँ। आजको वचनले तपाईँले हामीलाई धेरै नयाँ कुराहरू सिकाउनु भएको छ। यसो हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सबै कुराहरूको निम्ति तपाईँ परमेश्वरको महिमा भएको होस्। आजको वचनबाट पनि तपाईँ परमेश्वरको महिमा भएको होस्। र प्रभु आज तपाईँको वचन सुन्ने तपाईँको छोराछोरीहरूलाई तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। अझ यो गहिराईको कुराहरू हामीलाई पवित्र आत्मा तपाईँले हामीलाई सिकाउनु भएको होस्। धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना तपाईँ परमेश्वरमा चढाउँदै सबै कुराहरूमा आशिष माग्दछौँ। परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको संगति, येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसँग यसै गरी सदा सर्वदा हामीसँग एक समान रहेका हुन्। आमेन।